नमस्कार साथीहरू, आजबाट म तपाईँहरूलाई कम्प्युटरमा रहेको एकाउन्ट प्याकेज टेलीको बारेमा बताउन गइरहेको छु। आज टेलीको पहिलो क्लास हाम्रो च्यानलबाट पब्लिक हुँदैछ। त्यसको लागि तपाईँहरूको माग अनुसार, तपाईँहरूले भन्दै गरेको माग अनुसार इन्डियन भाषामा र इङ्ग्लिस भाषामा टेलीका ट्युटोरियलहरू धेरै भेटिए तर नेपाली भाषामा भेटिएन भन्नुभएको थियो। त्यसैले म आजबाट तपाईँहरूलाई टेली ओपनिङ प्रोसेस बताउनेछु आजको क्लासमा रहेर। फेरि नेक्स्ट क्लासमा टेलीको भित्र कारोबार कसरी राख्ने, इन्ट्री कसरी राख्ने, भाउचर कसरी बनाउने, लेजर कसरी बनाउने भन्ने विषयमा डिस्कस गर्नेछु। आज फर्स्ट अफ अल टेली ओपनिङ गर्दाखेरि टेली ईआरपी 9 भन्ने हामीसित सफ्टवेयर हुनुपर्छ र त्यो सफ्टवेयर भइसकेपछि यसलाई डबल क्लिक गरेर ओपनिङ गर्नुहुन्छ तपाईँहरू र त्यसपछि टेलीको यो स्क्रिन देखाउँछ तपाईँहरूलाई र अब यहाँ विभिन्न अप्सनहरू देखाइरहेको छ। यसमा तपाईँ वर्क इन एजुकेसन मोडमा गएर सिल्भर एजुकेसन मोडमा जान सक्नुहुन्छ र स्क्याप बटन थिचेर बाहिर आउन सक्नुहुन्छ र यहाँ सिलेक्ट कम्पनी र अरू अप्सनहरू दिएको छ। हामीलाई अहिले सुरुमा कम्पनी सिलेक्ट बनाइसकेको कम्पनीलाई सिलेक्ट कम्पनीमा गएर खोज्छौँ र सुरुमा कम्पनी बनाउँदाखेरि क्रेडिट कम्पनीमा गएर हामीले कम्पनी ओपनिङ गर्छौँ र अगाडिको त्यो प्रोसेस नभएर डाइरेक्ट सिलेक्ट कम्पनी अथवा क्रेडिट कम्पनी भनेर पनि कोही कम्प्युटरमा देखाउन सक्छ। यसमा चाहिँ सिल्भर एजुकेसन मोडमा सिङ्गल इन्ट्री मोडमा गएर टेलीको एकाउन्ट ओपनिङ गर्नुपर्छ र यहाँ नेम भनेको छ, कम्पनीको नाम राख्नु पर्यो, XYZ कम्पनी र माथि डाइरेक्टरी दिएको छ सी युजर्स पब्लिक। यो भनेको यसमा गएर हाम्रो टेलीका यी प्रोग्रामहरू बसेको हुन्छ र एड्रेस सर्ट फर्ममा केटिएम लेखेँ म, इन्टर, इन्डियाको ठाउँमा नेपाल, यहाँ ई क्लिक गर्नुहोस्, फेरि क्लिक गर्नुहोस् इन्टर बटन र फोन नम्बर यसरी फोन नम्बर राख्नुहोस् इन्टर गर्नुहोस् इमेल xyz@gmail.com इन्टर यहाँ नो नै राख्नुहोस् अप्सन इन्टर। एकाउन्ट विथ इन्भेन्टरीमा गएर हामीले ओपनिङ गर्छौँ र डेट तत्कालको डेट राख्न सक्नुहुन्छ, इङ्ग्लिस डेट, कोहीले कहीँ डेट नमाने पार त्यो पुरानै राखेर सिक्दा पनि हुन्छ र भल्ट पासपोर्ट अहिले राखिएन हामीले र युजर सेक्युरिटी चाहिँ राखौँ यस माथि युजर नेम तल पासपोर्ट इन्टर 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 गर्दै जानुहोस् र यहाँ एक्सेप्ट यस अर नो दुईवटा अप्सन देखाउँछ। यदि तपाईँको कम्पनी क्रिएट गर्दाखेरि केही मिस्टेक पर्छ, नाम अथवा फोन नम्बर अथवा केही पासपोर्टहरू चेन्ज गर्न यताउति केही मिस्टेक भयो जस्तो लाग्यो तपाईँले नो गरेर फेरि रिटर्न आउन सक्नुहुन्छ र यस गर्नुभयो भने तपाईँको कम्पनी क्रिएट हुन्छ। यहाँनिर म यस गरिसकेको छु इन्टर क्लिक गरी र यस्तो किसिमको देखाउँछ। फेरि नेम अफ युजर, तपाईँको युजर आइडी हाल्नुहोस् र पासपोर्ट हानेपछि तपाईँको एकाउन्ट ओपनिङ भयो। साथीहरू, आजको क्लासमा तपाईँहरू बिच रहेर म टेलीमा र एकाउन्ट ओपनिङ कसरी गर्ने भन्ने प्रोसेस बताइसकेको छु। नेक्स्ट क्लासमा तपाईँलाई म इन्भेन्टरी इन्फोभित्र रहेर यसका फिचरहरू बताउनेछु। आजको लागि क्लास यति, धन्यवाद। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक गर्न नभुल्नुहोला र भिडियोमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला भन्दै तपाईँहरू बिचबाट म आजको लागि बिदा हुन्छु। हस्त, धन्यवाद।